हिजोराजी मैले अघि न शान्तालाई भन्दै थिएँ नि हिजो र एक हप्ता अगाडि एउटा सिनेमा मलाई कहिलेकाहीँ हुन्छ नि होइन त्यो यतिकै त्यो ब्रेक लिएँ भने मैले सिनेमा हजारचोटि पनि हेरिदिन सक्छु कि होइन गडफादर हेर्दै थिएँ कि मैले एउटा सिन के त्यो सिन चाहिँ मेरो फेभरेट सिन हो क्या आई वान्टेड टु सो इट टु गाइज एन्ड वान्टेड टु गेट योर पर्सपेक्टिभ के हुन्छ नि होइन एक्स एउटा सिन छ कि मैले सिन भने संविधान लिएको हुन्छ होइन अल्पचिनोले गोली हान्नु अगाडिको सिन हो क्या यो त्यो रेस्टुरेन्टको के वास्तव होइन गडफादर वान होइन अनि बिफोर द सुट आउट के होइन त्यो म कतिचोटि हेरेको छु कि मैले यो सिन हुन्छ नि मैले आफै सिनेमा खेल्नु अगाडि पनि मैले यो सिन धेरैचोटि हेरेँ कि मैले होइन मैले दुई तिनवटा सिनेमा खेलेको छु होइन अनि म आफै छक्क पर्छु कि कसरी गरे होला कि यो त्यो जस्तो लाग्छ कि मलाई हुन्छ नि होइन कति सिनेमाको एक एकवटा मोमेन्टहरू लिन्छु कि मैले होइन अपोकलिप्स नाउको थियो के अरे नेपामको सिन भयो हुन्छ नि होइन अनि यसको चाहिँ यो चाहिँ मलाई त्यो आँखा के त्यो तिनैजनाले कुरा गरिसकेपछि तिनैजनाकोमा मैले एउटा कुरा चाहिँ के पाएँ भन्दाखेरि रिलेट गर्नुपर्ने रहेछ भनेर कि शान्ताले पनि त्यही कन्भर्सेसन गर्न खोजायो होइन कि बनाउँदाखेरि मैले मान्छेलाई रिलेट गराउन खोज्छु यु आर टकिङ अबाउट द सेम थिङ यु आर टकिङ अबाउट द सेम थिङ इन बिट्विन अलिअलि होइन यो हो यो दुई मिनटवाला फर्स्ट वान हेर त त्यो आँखा के गो फुल स्क्रिन अभि मैले सरी है तिमी ठ्याक्कै तल पर्यो भिडियो देखाएको छैन नो वरिस अलि अगाडि जाऊ त अलि अझ अगाडि जाऊ न अझ अगाडि जाऊ न अझ अगाडि जाऊ न ओके देयर यु गो उसको त आँखै राम्रो यसमा क्यामेरा मुभमेन्ट नै कि के सोचिरहेको होला कि यसको आँखा के त्यो म कतिचोटि हेर्छु कि यो सिन हुन्छ नि अनि के कसरी गऱ्यो होला जस्तो लाग्छ कि मलाई डिरेक्टरले के भन्यो होला उसले कसरी गऱ्यो होला भन्ने लाग्छ कि मलाई हुन्छ नि अथवा उसले आफै गरे हो कि हुन्छ नि होइन त्यो आँखा त एक्टरले एक्टरको हो नि त काम त होइन र मैले गलत भने यसमा उसको आँखा त बोलिरहेछ नि त त्यहाँ होइन अनि म सोध्छु कि हुन्छ नि होइन कसरी गऱ्यो होला यो सिन जस्तो लाग्छ कि मलाई हुन्छ नि यो मेरो फेभ गडफादरको वान अफ माई टप फाइभ सिन्समा यो पर्छ क्या मलाई हुन्छ नि पार्ट वानको एन्ड सिन क्या वाइफलाई झुट बोल्छ नि त्यसले त्यो हो क्या यो एज अ क्यारेक्टर होइन ऊ कस्तो त्यो नराम्रो सेडमा छ क्या होइन एकदम ग्रे स्केलमा छ क्या त्यो न हाम्रो त प्रोटागोनिस्ट भन्ने बित्तिकै राम्रो हुनुपर्छ यस्तो सो हेर न उसले मान्छे मार्छ गर्छ तर जे गरे पनि हामीले इम्पथाइज गर्छ क्या त्यो मान्छेलाई किन गरिरहेको त्यो कुरा भनेर जब वेन यु नो अन्डरस्ट्यान्ड पिपुल अन्डरस्ट्यान्ड अ पर्सन होइन अनि यु गो विथ द फ्लो क्या उसले जे गरे पनि अँ ल ठिक छ जस्तो गरे एज अ क्यारेक्टर अनि यो आँखाको कुरा गर्दाखेरि चाहिँ एउटा डिरेक्टरले के भन्थ्यो भन्दाखेरि मैले डिरेक्टै गर्नु पर्दैन राम्रो एक्टरहरूलाई हि इज द्याट एक्टर क्या हि इज सो गुड एक्टर माई गड अल पेचिनोको फिल्म एक टाइम त सबै हेर्थेँ मैले अनि अर्को एउटा चाहिँ एडिटर पनि यो एकजनाले मात्र गरेर हुने होइन क्या एडिटरको एउटा किताबको नाम छ क्या अ ब्लिङ्क अफ एन आई भनेर यस्तो छ आँखा म तपाईँलाई हेरिरहेको छु मैले यसरी मात्र आँखा यता सारेँ भने मेरो थट अर्को हुन्छ क्या त्यहाँ है सो त्यो थट अर्को कसले सोध्छ भन्दाखेरि एडिटरले ए म तपाईँलाई मात्र फोको तपाईँको कन्भर्सेसन सुनिरहेको छु मैले यता आँखा यस्तो गर्ने बित्तिकै यसले अर्को सोच्न थाल्यो है सो त्यो आँखा क्या हाम्रो उसमा आँखा हेरेर काट्छ क्या त्यो सिन
आँखा यस्तो ब्लिङ्क गऱ्यो भने एउटा कुरा भन्छ, आँखा यस्तो यस्तो धेरै हल्लायो भने एउटा कुरा भन्छ. सो एडिटरको पनि त्यति नै कमाल छ क्या उसले त्यो त्यो पर्टिकुलर फुटेज राख्ने भन्नेमा. सो आँखै रहेछ नि त शान्त. बेसिकली उहाँले भने एकदम ठिक हो. जस्तो अब यो सिनबाट चाहिँ यो सिन कसको हो बेसिकली, अनि अब त्यो त एक्टर एक्टर त्यो कास्टिङमा पनि एकदमै ठुलो हात हुन्छ होला होइन, अनि कास्टिङमा पनि ठुलो हात हुन्छ. अनि अर्को चाहिँ अब यो अहिले हेर्दाखेरि यहाँ बेसिकली उसको अनुहारमा भन्दा पनि आँखाबाट कति कुरा हामीले बुझिरहेछौँ नि त होइन. ऊ कन्फ्युज मतलब अब के गरौँ होइन, अहिले गोली हानौँ कि अब एकछिनमा हानौँ कि, त्यहाँ मान्छे छ वरिपरि मान्छे छ अगाडि दुईजना मार्नुपर्नेछ होइन. सो त्यो हुन्छ नि त्यो सबै कुरा उसले एउटा डायलग पनि छैन नि त, तर बुझ्नु त मैले चाहिँ त्यसरी बुझिरहेको छु नि त आँखाबाट उसले के के सोचिरहेछ भन्ने कुरा. सो सबै त्यो पनि हो. अनि अर्को चाहिँ अब त्यस पछाडि अब क्यामेरा मुभमेन्टको कुराहरू हुन्छ होइन, त्यही एक्ज्याक्टली डिरेक्टरले सोचेको त्यो सिनबाट के निकाल्न खोजेको कुरा भन्ने कुरा फेरि ठ्याक्कै क्यामेराबाट अनि मुडबाट लाइटिङहरूबाट पनि आउनु पऱ्यो. अनि त्यस पछाडि फेरि अघि एडिटिङको कुरा छ, एडिटरको कुरा छ, सबै कुराहरू मिक्स होला, सबै कुराको कम्बिनेसनबाट त्यो एक्ज्याक्टली के भन्न खोजेको डिरेक्टरले त्यो सिनबाट त्यो निस्केको होला जस्तो लाग्छ. एभ्रिथिङ पेन्टिङ क्या यो द फर्स्ट सिनमा नै त्यो बाउ के बिरालो यस्तो यस्तो गरेर लाग्छ नि, माई गॉड यतिकै डर लाग्ने क्या त्यो मान्छेसँग द कमान्ड अफ क्या त्यो. यो यिनीहरूले कसरी, मैले यसको बारे धेरै पढाएको छैन, गडफादर कसरी सुट गरे, मतलब सिक्वेन्सियली सुट गरे थियो कि मान्छे त एकदमै ऊ हो हुन त इसेन्ट्रिक नै थियो होइन, त्यसले पनि असर गर्छ होइन फिल्ममा. जस्तो फर इक्जाम्पल यही सिन के अरे उसले फर्स्टमा सुट गर्नु भर्सेस के अरे त्यही सिनलाई सेड्युलको बिचमा सुट गर्नु देखि लिएर, किनकि एक्टर क्या मजाले भिजिसकेपछि, किन यो झन् ट्रान्सफर्मेसनको फिल्म हो नि त, यो मान्छे यस्तो एकदमै आई हेभ नथिङ टु डु विथ माई फ्यामिलीबाट चाहिँ उसले उसको तर अभिमन्यु गुड एक्टर क्यान अल पाचिनोले यदि यो यो सिन फर्स्ट टेकी चाहिँ हो भने उसले त्यस्तै दिन्थ्यो होला अनि मलाई एकदम ऊ छ. मलाई यस्तो पनि लाग्छ मेरो पर्सनल विचार है, जस्तो अब जो क्यारेक्टरलाई चाहिँ अब यो फिल्म गराउने भनेर जसलाई कास्टिङ गराएको छ अहिलेको अहिले सिन अब राम्रो एक्टरहरूले त गर्न सक्ला, तर ओभरअल होल त्यो क्यारेक्टर के हो, उसको ब्याकग्राउन्ड के हो, उसले के चाहन्छ भन्ने कुराहरू सबै कुरा नबुझिकन एक्कासी पनि गर्न सक्दैन कि जस्तो लाग्छ होइन. किनभने बुझ्नु पऱ्यो नि त ब्याकग्राउन्ड त बुझ्नु पऱ्यो नि त होइन. अन्तिममा गएर त डिरेक्टरले एक्सन भने पनि त्यहाँ देखिने त एक्टरले नै गर्ने हो नि त. सो एक्टरले जबसम्म त्यो क्यारेक्टरको बारेमा बुझ्दैन, क्यारेक्टरले के चाहन्छ भन्ने कुरा थाहा हुँदैन होइन, तबसम्म त्यस्तो निकाल्न सक्छ जस्तो चाहिँ मलाई आई डोन्ट नो मलाई चाहिँ त्यस्तो लाग्छ. त्यो बुझ्दैन भन्दाखेरि टाढो बसेर जज गर्ने होइन कि त्यो क्यारेक्टर, यदि मैले खेल्न ला त्यो क्यारेक्टर भने पनि ए यो क्यारेक्टर यस्तो यस्तो छ यस्तो यस्तो छ यसलाई यस्तो यस्तो प्रब्लम पऱ्यो त्यही भएर यसले यो गरेँ होइन, म भइदिया भा म त्यो त्यो अल प्याचिनोले अल प्याचिनो भएर त्यो क्यारेक्टर नसोचे भा यतिको दिनै सक्दैन, तर जजमेन्ट मात्र हुन्छ क्या. जजमेन्ट अलिकति फ्ल्यासी अलिकति देखावटी अलिकति ब्लिङ्क खालको मात्र हुन्छ क्या. ब्लिङ्क जब यस्तो अथेन्टिक उसमा आउनलाई चाहिँ ऊ आफै हुनु पऱ्यो क्या त्यो के माइकल होइन, आफै हुनु पऱ्यो. सो माइकल अल प्याचिनो माइकल भा हो क्या त्यहाँ माइकलले. सो जबसम्म त्यो हुँदैन तबसम्म उसले यतिको अथेन्टिक यतिको ट्रुथफुल एक्टिङ दिनै सक्दैन. If you love what we are doing, make sure that you subscribe and turn on notification. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.